Rewa Soft, exceeding excellence. Since 2014. अघिल्लो श्रृङ्खलामा लाप्चामा पुग्दा मौसम नखुलेकाले हामी 3 रात त्यहीँ बस्छौं। सो क्रममा बाटोमा नपर्ने लुकेर बसेको छोलामक्योक ताल घुमफिरमा 1 दिन बिताउँछौं। अर्को दिन मौसम खुलेपछि कैलाश मानसरोवरको दर्शन गर्छौं। भोलिपल्ट बिहानै लाप्चा छाडेर हामी आइटा झर्छौं। अबको हाम्रो गन्तव्य लिमीको अन्तिम गाउँ तिल। Ghumante, the amazing travelers. तिल गाउँ लिमी उपत्यकाको सबैभन्दा पल्लो छेउको गाउँ। हाल्जी र जाङ जस्तै यो पनि आफ्नै हिसाबले अनन्य छ। तिब्बत सिमानाको सबैभन्दा नजिक पर्ने तिल र यहाँको गुम्बा जनजीवन आतिथ्य सत्कारमा हामी 3 दिन खुलेर रमायौं। गाउँमाथिको फू, स्थानीयको मेजबान अनि 3 दशकपछि गाउँ पुगेका निक्की दाईको पुनर्मिलनपछि सुरु भयो हाम्रो यात्राको दोस्रो खण्ड हेल्सा। अद्भुत अनि कहाली लाग्दो मानेपेमे पदमार्ग हुँदै हामी 2 दिनमा नेपाल चीन सीमा हिल्सा पुग्छौं। हुम्ला यात्राको अन्तिम भाग। स्वागत छ लिमीको सबैभन्दा सानो गाउँ तिल र मानेपेमे ट्रेलमा। र फेरि हामी चाहिँ ब्याक टु लिमी रिसोर्ट आइटा। तर आज चाहिँ हामी एकदम सर्ट बस्छौँ यहाँ। लन्च रेडी भएको छ, दाईहरू पनि आइपुग्नु भयो। लन्च खाएर हामी लागिहाल्छौँ आज, किनभने हामीलाई सकेसम्म तिल पुग्नु छ। ऐताबाट निस्केको केही बेरमै ताक्पाचेन खोलामा पानी खान आएका एक झुण्ड नाउर भेटिए। जाङ पुग्ने बेला फेरि मास्तिरको पाखामा अर्को हुल नाउर देख्यौं। जाङबाट हतार हतार बिदाबारी भएर हाल्जी पुगेपछि हाम्रो गाडी एकछिन रोकियो। छोटो भेटघाट र दाईहरूलाई बिदाई गर्न स्थानीयहरूले चिया र कोसेली ल्याउनु भएको थियो। तिल जान सहयोगी चाहिएको थियो, त्यसैले हाल्जीकै 3 जना दिदीहरू पनि हामीसँग आउनुभयो। तिल जाने बाटोमा मोटर नगुडेको केही समय भएकाले बाटोभरि झार पलाएको थियो। हाल्जी गाउँदेखि अलिकति पर यो खोलासम्म चाहिँ गाडीले हामीलाई छोडिदिएको छ। अब एउटा मोटरेबल पुल चाहिँ बगेको हुनाले गर्दाखेरि यहाँबाट चाहिँ हामी सिधै ठाडो उकालो लाग्छौँ। झन्डै 2-3 किलोमिटरको यात्रा हुन्छ हाम्रो। निकाल्ने इधर त्यो घेरा छ, घेरा फाल्दिने निकाल्ने टुबस निकाल्यो। खासै अमिलो तिलचुङ पुलबाट करिब आधा घण्टा उकालो हिँडेपछि युरुक्थे पुग्यौं। मण्डला छोर्तेनी र स्थानीयहरू भेटिनुभयो।
उहाँहरू हामीलाई लिन आउनुभएको रहेछ। उहाँहरूले थर्मसमा दुध चिया बोकेर ल्याउनु भएको रहेछ। तेर्सो सुरु भएपछि एउटा सानो चौतारी जस्तो ठाउँमा एकछिन रोकेर खुवाउनु भयो। हामीले तलको सानो छोटतेनसम्म मात्रै झोला बोक्यौँ, त्यसपछि पुरै खाली छौँ हामी। अल थ्याङ्क्स टु हाम्रो तिलको दाजुभाइ बहिनीहरूलाई पछाडि आउँदै हुनुहुन्छ। तेर्सो बाटो हिँडेको केही बेरमा गुन्छुसा खोला पारी चटक्क मिलेर बसेको तिल गाउँ देखियो। र अहिले हामी बेलुकाको 6:45 चाहिँ तिल गाउँ आइपुग्यौँ। यो लिमी भ्यालीको हरेक गाउँ चाहिँ अब हामी जाङ पनि पुगेका थियौँ, हाल्जी पनि पुगेका थियौँ। हरेक गाउँ फरक, सँगै तिल पनि बेग्लै छ हामीले कल्पना गरेको सोचेको भन्दा। अहिले हामी गाडी छोडेको ठाउँबाट करिब 1.5 घन्टामा यहाँ आइपुग्यौँ अनि झन्डै 3.5 किलोमिटर हिँडेछौँ हामी, तर एकदम इजी वाक थियो। तिल गाउँमा चाहिँ अघि पनि भन्न छुटाएको छु, फर्स्टमै अलिकति फरक थियो हाम्रो। यो सादीको बिर्कोले ढाकेर यसमा चाहिँ सुचिया छ, यसमा चाहिँ दुध चिया अलिअलि कफी मिसेको, अनि फेरि लास्टमा यो कपमा हाम्रो तातो पानी क्या। यो टाइपको सर्भिङ चाहिँ हामीले न जाङमा पायौँ न हल्जीमा पायौँ। हामी यहाँ बस्दा बस्दा फेरि अर्को नयाँ आइटम आएको छ, काजु किसमिस भात चिनी छ। यो के हो भन्दैन त? हजुर ड्रेसिल भन्छ। यो खास चाहिँ के हो भने जसै ठुलो स्पेसल गेस्ट भिआइपी को लागि मात्रै हामी यो खिलाइदिन्छौँ ड्रेसिल भन्दा। त्यो ठुलो लामा हुन्छ, भिआइपीहरू हुन्छ, स्पेसल गेस्टहरू हुन्छ। अब त तपाईँहरू त स्पेसल गेस्ट भयो, त्यही कारणले त्यो खुसी लाग्यो। के हो भनेर तपाईँहरूसँग तिलमा चाहिँ हाम्रो अब वन्डरफुल सरप्राइजहरूको समाप्ति भयो भन्ने मैले सोचिसकेको थिएँ। अब बेडरुम कस्तो छ भनेर हेर्न आउँदाखेरि अझै अर्को सरप्राइज। अब यहाँ मैले के सुँगिरहेको छु भन्ने कुरा त भिडियोमा देखाउन सक्दिनँ, तर पनि हाम्रो यो चाहिँ हाम्रो बेडरुम हो होइन। अनि यहाँ चाहिँ एकदम बटर घिउको बास्ना मस्त आइरहेछ कि। यहाँ बटर छ, यहाँ छ, त्यहाँ पुरा भाँडाहरू छ है, एकदम मिठो बास्ना छ कि। अनि बेड पनि हेर्नु न, आम्मामा यति कम्फर्टेबल बेड हेर। तिल बन्ने कारण के हो भने पहिला हाम्रो जुन ठाउँमा त्यो गाउँ भएको थियो नि त, त्यहाँ चाहिँ एकदम तिलहरू हुन्थ्यो है। तिल भन्ने एउटा त्यो हुन्छ नि त घाँस जस्तो, त्यो एकदम फल्थ्यो। अनि त्यसैले अब नाम पनि तिल। सबैजनालाई गुड मर्निङ फ्रम तिल। अब तिल चाहिँ हाम्रो एक हिसाबको रिल्याक्सिङ रेस्टिङ स्पट पनि हो। त्यही भएर आज चाहिँ हामी ब्रेकफास्टपछि हाम्रो तिलको गुम्बा घुम्न जाँदैछौँ। यो चाहिँ गाउँभन्दा अलिकति पर छ, अराउन्ड 30 देखि 40 मिनटको। गुम्बाको नाम अलिकति मैले राइट स्पेल गर्न सक्छु सक्दिनँ, तर कुञ्जम मिनाक छोलिङ गुम्बा अरे। गुम्बा जाँदै गर्दा पारीपट्टि डाँडामा रमाइलो जङ्गल देखियो, जसको आकार हात्तीको जस्तो छ। यसलाई
नाकपो रोग पो भनिन्छ। नमस्कार, मेरो नाम छिरिङ नेकेप लामा अनि मेरो निकनेम चाहिँ निकी लामा। कुञ्जुमदोङा छिरिङ मोनेस्ट्रीमा एलियामा दर्शन गर्न आएको छु। व्यावसायिक रूपमा म होटल चलाइरहेको छु काठमाडौँमा। गाउँमा 32-33 वर्षपछि आउँदा त एकदम निकै रमाइलो लागिरहेछ। त्यसमा पनि अब यो गुम्बा महत्त्वपूर्ण एकदम गुम्बा पुरानो गुम्बामा आज दर्शन गर्दा त एकदम हर्षित भएको छु। अनि गाउँमा पनि तिलको अब कति घरधुरीहरू त तल काठमाडौँतिरै माइग्रेसन भएछ, त्यही पनि आज यहाँ 16-17वटा घरधुरीहरू यतै रहेछ। त्यसलाई एकदम उहाँले यो गुम्बा गाउँ यो खेतीपाती सब एकदम मेन्टेन गर्नुभएको छ। त्यसको लागि यहाँ बस्ने गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। त्योदेखि अब यहाँ पुरानो गुम्बा छ, रीतिरिवाज छ, आफ्नो परम्परा छ, सबै मेन्टेन गरिरहेको हुन्थ्यो पहिला मान्छे हुँदाखेरि। मान्छे नहुँदाखेरि चाहिँ अब त्योहरू टाइममा हुनु नसक्ने गुम्बाको पनि अब दैनिक त्यो पूजा मात्रै अहिले हुन्छ, नभए त्यो मानिरमज्यूहरू भयो होइन, त्यो ठुल्ठुलो बराबर टाइममा हुन सकेको छैन। किन भन्दाखेरि अब सबै मान्छे यहाँबाट पलायन हुन थालेछ गाउँ छोडेर। अब आफ्नो यो परम्परा अनि पुराणहरू अब मास्दै अनि भाषा पनि भयो, कल्चर भयो, सब मास्दै जाने एउटा डर पनि देखेको छु। हुन त अब पनि अब सानैदेखि गाउँबाट पलायन भएर अब अहिले 32 वर्षसम्म त लिमी भ्यालीको भएरै बसेको हो, नेपालबाट त होइन, काठमाडौँ बसेको हो होइन। अब आफ्नो गाउँको लागि केही गरौँ भनेर अब हामी 4-5 वर्षदेखि लागिरहेको हो। काठमाडौँबाट अलिकति हामीले पढे लेखेको कलेज गएको हामी 15-16 जनाबाट सुरु भयो होइन। अनि गाउँका हाम्रो बासिन्दाहरूबाट पनि साथ सहयोग लिएर हामीले एउटा कोअपरेटिभ सोसाइटी 3 गाउँ मिलेर लिमी एकता तथा बहुउद्देश्य सागरी संस्था लिमिटेड भनेर एउटा खोलेको छौँ। त्यस मार्फत चाहिँ अब हामीले चाहिँ यो गाउँमा बस्नेहरूलाई अथवा गाउँको लागि चाहिँ यसमा अहिले टुरिस्टहरू बाहिरबाट आएर यहाँ गाउँको मान्छेहरूले जीवोपार्जनको लागि केही होला कि भनेर हामीले एउटा सुरु गरेका छौँ। कुञ्जुमदोङा छिरिङ दोङा भनेको चाहिँ के हो? सांस्कृतिक गल्ती उहाँको भनेको अलिकति अब त्यो अलि रिसाको रूप हुन्छ नि, दो भनेको अलि पिसफुल, एउटा मूर्तिको एउटा गुरुको भनौँ न। अब उहाँको अलि रिसा रूप पनि हुन्छ, अलिकति पिसको रूप पनि हुन्छ नि, त्यही भनेको अरे। अनि तति गुम्बा कि छातेवा पोते लामा कुञ्जुम गुम्बा लामा कुञ्जुम गुइन सेवादिरे। अनि यो गुम्बा चाहिँ लामा कुञ्जुमले यो निर्माण गरेको यो गुम्बा हो। अनि यो गुम्बाभित्र चाहिँ अब बुद्धको एउटा अवतार भनौँ, सुङ्जिटासी अम्बर भन्ने एउटा मूर्ति एकदम इम्पोर्टेन्ट मूर्ति चाहिँ यहाँभित्र दर्शन गर्नु पाउँछ। अनि यो जुन मूर्ति छ यो चाहिँ हाम्रो यो वास्तुहरूको राजा विश्वकर्मा भएको बेलामा चाहिँ मूर्ति निर्माण भएको चाहिँ मानिन्छ। यो पहिला मूर्तिले चाहिँ यो बोलेको मूर्तिले 2 चोटि चाहिँ बोलेको भन्ने पहिला यो किम्वदन्ती अथवा भनाइ आइरहेको छ। त्यो चाहिँ के भएको थियो भने यो 7 जना मान्छे चाहिँ आएर यो मूर्तिले चढ्न आएको भन्ने कुरो छ। अनि यो चाहिँ एकदम मूर्ति सानो भए तापनि एकदम धेरै गाह्रो, त्यही पनि यो 7 जनाले जबरजस्ती बोकेर यहाँ पारीसम्म चाहिँ बोकेछ। ढुङ्गामाथि राखेर एकछिन थकान मार्ने भनेर बसेछ। त्यो मूर्ति चाहिँ त्यहीँ टाँसिएछ। त्यहाँबाट छेना र यो थुवा हुन्छ नि त्यो चाहिँ हानेर उसले चाहिँ निकाल्ने त्यहाँबाट कोसिस गरेछ। त्यो पनि त्यो हाम्रो त्यो चाकुबा काराबाज आछा हुन्छ नि, त्यो पनि मूर्तिले आछा गोलो गरेको छ। 7 जना मान्छेले त्यहाँ मारेछ। त्यसको चिन्ह चाहिँ उतापट्टि आउने बाटोमा कुनै चाहिँ अब रगत छातेर त्यस अलि दुःखको त्यहाँ मरेछ। अनि उनीहरूको सम्झनामा चाहिँ त्यहाँ मन्दिर बनाएको छ 7वटा। त्यो चाहिँ हाम्रो यस भाषामा चाहिँ वाङ्बु दुइसा भन्छ। जुन फामन डुबा भन्ने जुन अहिले मूर्ति छ
त्यो चाहिँ अनि गाउँमा गर्मी महिनामा चाहिँ एकचोटि गाउँ परिक्रमा गर्छ अरे त्यो किन भन्दाखेरि त्यतिखेर चाहिँ अब खेतहरू एकदम उब्जिएको हुन्छ त्यतिखेर अब खेतमा त्यो रक सक किरासिरा त्यस्तो नलागोस् उब्जाउ राम्रो होस् त्यो भनेर चाहिँ एकचोटि परिक्रमा गर्छ अरे अनि फेरि जाडो महिनामा पनि एकचोटि गाउँ परिक्रमा गर्छ अब त्यो चाहिँ किन भन्दाखेरि अब जनावर मानिस सबैले त्यस्तो केही रोगहरू नलागोस् भनेर चाहिँ त्यो घुम्ने चलन छ अरे अब त्यसैको शक्तिले होला अब यो संसारभरि यो कोरोना जस्तो एकदम रोग फैलेको थियो तर हाम्रो यो गाउँमा चाहिँ त्यो रोगले चाहिँ अहिलेसम्म छुन सकेको छैन पूजाआजा सकेर हामी गुम्बामाथिको हेन्क्योकतिर गयौँ। यहाँ तिल गाउँका बुजुर्ग इवी अथवा हजुरआमाहरू घर गृहस्थी त्यागेर साना साना गुम्बाहरूमा ध्यान र पूजापाठ गरेर बस्नुहुँदो रहेछ। निक्की दाईले इवीहरूलाई देहरादुनको ड्रिकुङ काग्यू जाङछुबलिङ गुम्बाका गुरु ड्रिकुङ क्याप्गोन छेछाङ रिम्पोछेबाट फुकाएर ल्याउनु भएको माला र प्रसाद दिनुभयो। इवीहरू खुसीले गमक्क पर्नुभयो। हामीले भर्खरै अङ्गो दिदीकोमा खाना खायौँ त अब चाहिँ हाम्रो फेरि निक्की दाईको आनीकोमा फेरि चिया खाने निम्तो छ त्यता जाँदैछौँ। परिवार मान्छेहरू गाउँमा आउँदैन अनि त्यसैले गर्दा अनि यहाँको भएको परिवार पनि तल जानु पर्ने हुनेछ। अहिले त बच्चा केही कोही छैन एकजना मात्र हो। तिल गाउँको एक्लो बच्चा कति कति वर्ष पुग्यो तीन वर्ष ल ठ्याक्कै मेरो छोरीको उमेरको रहेछ। यो ग्लासमा टाँसेको घिउको बारे त हामीले कञ्चनजङ्घा ट्रिपमा पनि भनेको थियो र यो चाहिँ एकदम चोखो सगुन होस् भनेर अनि प्लस पाहुनालाई मात्रै यसरी दिन्छ है। तिल गाउँले सरप्राइज गर्न अझै छोडेको छैन। आङ्गो दिदीको भर्खर खाना खाएर यहाँ निक्की दाईको आनीकोमा आएको ल सोचेको पनि थिएन कल्पना नै गरेको थिएन तर यो मोमो यो चाहिँ स्याकमको मोमो यति मोटो मोटो छ ड्राई हुँदो रहेछ खुसी भयो मैले भन्ने पर्यो अब हामी आनीकोमा सघाएर दाईलाई फेरि यता कोन्चोक लाक्पा दाईको निम्तो आएको छ फेरि त्यता फेरि जाँदैछौँ जाउँ भन्नलाई चियाको निम्तो भनिए पनि हरेक घरमा केही न केही परिकार तयार पारिएकै हुन्थ्यो। खासमा ती खानाकै निम्तो रहेछन्। तिलमा अर्को हामीले सुरुमा हेर्दा चाहिँ बन हो कि भनेर झुकेका थियौँ तर यो पुरी हो अनि यहाँनिर चाहिँ एयर प्रेसरले गर्दाखेरि चाउचाउको प्याकेट त फुल्छ पुरी पनि चिसै भए पनि पुरा फुलिरहेछ। अलि यो त महँगो भयो नि त। अब यहाँको खेती चाहिँ उहाँ मात्रै हो एक वर्षमा एक ताल मात्र हुन्छ अनि तोरीको पनि हुन्छ कहिलेले अरू त अब हुँदैन अनि सागसब्जीहरू मात्र भर्खरै चाहिँ हाम्रो कोन्चोक लाक्पा दाईको घरबाट निस्क्यौँ फेरि हाम्रो दाई र यहाँ सोनाम अर्को घरमा निम्तो आएछ त्यो घर फेरि जाँदैछौँ हामी चाहिँ अहिले निक्की दाईको मामा घरमा छौँ है। अब
यहाँ चाहिँ अब यसमा खाप्चे छ छुर्पी हस्ते छुर्पी रहेछ अनि यो एकदम रङ्गी बक्समा चाहिँ फेरि टफीहरू यो नेपालमा पाउँदैन टिबेट कागलकोट बनेको टफीहरू फेरि हाम्रो अगाडि नयाँ डिस आएको छ यो चाहिँ भाग्रिल हैन दाइ भाग्रिल भन्छ र यो चाहिँ मैदाको बनेको हुँदो रहेछ मैदामा छुर्पीको धुलो छर्केर अनि त्यो त पछि हो डल्लो बनाएर पहिला पानीमा उमालेर अनि फेरि तेलमा फ्राई गरेर यहाँ ल्याउँदा सर्भ गर्दा चाहिँ माथिबाट चिनी छर्किने के पनि छुर्पी धुलो ए पनि मिठो चाहिँ मिठो हुँदो रहेछ के ठन्डा भएर कस्तो अकेजनमा खाने होला यो चाहिँ त्यही मेन ओकेसनमै हो जस्तो पाहुनाहरू आयो भने अनि यसो सुरुमा यो अथवा त्यो ड्रेजल भन्छ नि त्यो पुलाउ जस्तो दिन्छ अनि यो पनि हो त्यो पनि दिन्छ गएमै तपाईँहरू आउनुहोस् बिस्तारै हामी त 12-13 सम्म आउँदैन हो 12-13 बजेसम्म 12 बजे 13 बजे भयो नि त्यसमा आउँदैन बाइ हस् गुड नाइट यो हुम्ला ट्रिपको यात्राभरिमा धेरैचोटि कहिले चिसोले कहिले हिँडाइले उकालो ओह्रालोले थाकिएको थियो आज यो तिल गाउँमा आएर चाहिँ खाएरै थाक्यो यति खाइयो कि त्यो अघि हामी बसिरहेको हाम्रो निकी दाइको मामाको घरमा एकछिन मोबाइल चलाएको हेर्दा म त भुसुक्कै निदाएको छु अनि दाइहरूले तपाईँहरू रेस्ट गर्नुहुन्छ नि रेस्ट गर्दा हुन्छ भनेर हामी चाहिँ रेस्ट गर्न आयौँ दाइहरू चाहिँ त्यहाँ बसिरहनु भएको छ अब चाहिँ उहाँहरूको त अब आफ्नो बल्ल तल आएको ठाउँ पाउन पाछ पुर्याउनै पर्छ त्यही भएर हो अब हामी चाहिँ तर धन्न स्केप दिनुभयो हामीलाई चाहिँ सबैजनालाई गुड मर्निङ फ्रम तिल हाम्रो निक्की दाइको गाउँमा इन्भिटेसन आउने क्रम अझै जारी छ अनि त्यही अनुसार फेरि हामी हाम्रो दोर्जेकोमा ब्रेकफास्ट खानको लागि जानेछौँ भर्खरै बित्नु भएको छ नि त उहाँ त के हो पुरानो झन्डै 3 दशकपछि गाउँ पुग्नु भएको निक्की दाइको कुनै भेटघाट भने निकै भावुक हुन्थे तिल गाउँको हाम्रो यहाँ भित्रकै सानो गुम्बा यो माने भएको ठाउँमा चाहिँ भएको बुद्धको मूर्ति चाहिँ अलिकति इन्ट्रेस्टिङ रहेछ उहाँलाई चाहिँ छ्याक्तोङ चेन्तोङ भनिँदो रहेछ जसको अर्थ हुन्छ 1000वटा हात अनि 1000वटा आँखा विश्वास अनुसार चाहिँ अब जस्तो मान्छेहरू मरेपछि नर्कमा जान्छ अनि त्यो नर्कमा गएर जब पश्चाताप गर्छ त्यस्तो मान्छेहरूलाई चाहिँ उहाँले उद्धार गर्नुहुन्छ अरे तर त्यो गर्दाखेरि अब एकदमै धेरै मान्छेहरू मरेर त्यसरी जाने भएकोले गर्दा एउटा हातले नपुग्ने भएकोले उहाँको 1000वटा आँखा 1000वटा हातले चाहिँ मान्छेलाई तानेर उहाँले मुक्ति दिनुहुन्छ अरे आफ्टर लाइफ पछिको एकदमै मान्य देवता हुनुहुँदो रहेछ उहाँ पनि
हामी बसेको यो तिलको घर त्यसमाथि पनि हाम्रो यो बेडरुम भएको ठाउँ त आफैमा एउटा म्युजियम जस्तो छ। अब यहाँ पुरानो भाँडाकुँडाहरू मजाले राख्नु भएको छ, कुनै फुटेको छ। त्यहाँभित्र पूजा कोठा भयो अनि त्यहाँ पछाडि पूजा त्यो रिम्जु भन्ने फेस्टिभलको लागि चाहिने कस्ट्युमहरू अनि प्रप्सहरू सबै छ। अनि त्यही चाहिँमा एउटा मैले एकदम इन्ट्रेस्टिङ चिज भेटाएँ। अहिले पो हामीसँग सोसल मिडिया मेसेन्जरहरू त्यही मेसेजिङ एपहरू छ, तर कम्युनिकेसन त पहिलादेखि हुनु पर्थ्यो। अनि फोनभन्दा अगाडि पनि अझै त्योभन्दा अगाडिको टाइम्समा यहाँको एक गाउँ अर्को गाउँ कसरी कम्युनिकेट गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ यो एउटा डिभाइस हुँदो रहेछ, यो काठको यसरी गरेको। अनि चट्ट यहाँ चाहिँ यसमा चाहिँ अब त्यो कोइला अथवा के एउटा लेख्ने खरी जस्तोले मेसेज लेख्यो, गाउँमा पठाउनु भने ऱ्याप गर्यो, यसरी बान्यो। अनि त्यसपछि त्यो एउटा लाल मोहर जस्तो हुन्छ, कसको हो भन्ने ठ्याक्कै स्ट्याम्प लगायो। अनि उता जाने बाटो कसको पर्छ उसलाई पास गरिदियो। अनि त्यहाँ सम्बन्धित व्यक्तिले पाएपछि टक्क त्यो लाल मोहरको सिल फोडेर यसरी हेरेपछि खबर आदान प्रदान हुँदो रहेछ। यसको नाम चाहिँ दाइहरूलाई सोधेको एक्ज्याक्टली उहाँहरूलाई पनि थाहा छैन, तर मैले नाम थाहा पाएँ भने चाहिँ यसको नाम पनि राखिदिन्छु। तिल गाउँमा हाम्रो यो चाहिँ तेस्रो दिन हो। आज चाहिँ हामी एउटा डे हाइकमा जाँदैछौँ। तिल गाउँभन्दा अलिकति माथिको सानो पाटन छ जहाँ चाहिँ उहाँहरूले आफ्नो घोडा याकहरू छोड्नुहुन्छ। त्यो ठाउँको नाम चाहिँ फु अरे, जसको अर्थ हुन्छ अलिकति माथिको भाग। यता यो माथि चाहिँ हाम्रो तिल गाउँको कुलदेवता पुज्ने ठाउँ। यो चाहिँ हाम्रो लुनर क्यालेन्डर अनुसार पहिलो महिनाको 8औँ दिनमा चाहिँ अनि यहाँ पूजा हुन्छ, झन्डा सन्डा चढाउने। त्यसलाई अब लासा भन्छ। साबनको ठाउँ भयो, साबनको आफ्नो देउताले ला भन्छ होइन, देउता बस्ने ठाउँ भनौँ न, लासा। त्यो हो, त्यो माथि तिब्बतको लासा पनि त्यसरी नै आएको होला। यहीँ नै रोकिने भयो, हिँडेको झन्डै 1.5 घन्टा भयो। यहाँ बाटो चाहिँ यो झर्नुभन्दा अलिकति माथि छ अरे, तर यहाँदेखि हेर्दा नजिक देखे पनि पुग्नलाई 1 घन्टा। त्यसमाथि यो मौसम पनि अलिक खराब छ, त्यही भएर अब यही एकछिन रेस्ट गरेर यसो गफसप हुन्छ। त्यति हो हाम्रो आजको डे हाइक। सबैभन्दा गाह्रो चाहिँ अहिले हिउँदोमा छ। बाटोहरू पनि ब्लक हुन्छ होइन, हिउँले गर्दा ब्लक हुन्छ। अनि यताउता हस्पिटल हेल्थ पोस्टहरू पनि यति छैन, खेतीको काम त केही छैन। अनि चौरीहरू हेर्दै त्यही हो, यति काममै हुँदैन। भनौँ न मान्छेले खानाको तयारी पहिल्यैदेखि नै चाइनाबाट ल्याउँछ। अनि चौरीहरूको भनौँ न गाई गोरु घोडाहरूको लागि चाहिँ घाँस त्यही पहिल्यैदेखि नै गर्छ। अब हिउँदोमा त केही पाउँदैन, यता हिउँले सब छोपेको हुन्छ। तपाईँले म एउटा कुरा भन्छु, तिलमा झगडा पऱ्यो अरे, तिलकै मान्छे पहिला चाहिँ तिलमा मिलाउँछ। अब तिलले पनि मिलाउन नसकेपछि 3टा गाउँले त्यो हाम्रो गाउँको हुन्छ नि त निमीको, तिनीहरूले नै अनि त्यो गर्छ। अझै तिनीहरूले मिलाउन नसकेपछि अनि तल जान्छ। माथिको मौसम नसुध्रिएकाले हामी सामजोङबाटै गाउँ फर्कियौँ। अब यहाँ चाहिँ बुढाबुढी मात्रै हुने हो। अनि बुढाबुढी पछि काम सक्दैन। अनि तलको पढेको मान्छे त गाउँमा आउँदैन, सहरमा बस्न मन लाग्छ। अनि त्यसैले त्यही बत्यताले अब के भन्नु, आमा बुवा पनि तलै जानु पर्ने हुन्छ। अब सबैजना त होइन, अब जुन धनीहरू हुन्छ नि त आफ्नो घर हुन्छ, अब अलि त्यो हुन्छ नि, त्यस्तोहरू मात्रै हो। गरिबहरू त जहाँ पनि अब यहीँ हो, जानै सक्दैन। नमस्ते। फेरि अर्को निम्तो आएछ हामीलाई। यो चाहिँ हामीसँगै सुरुदेखि भइरहेको हाम्रो साथी सोनामको घर हो। सोनामको आमाले अघि यहाँ गाउँ छिर्ने बित्तिकै ल आउनु है भनेर भन्नुभएको थियो। अनि दाइहरू पर्खिँदै माथि नै आउनु भएछ। अनि अहिले हामी आफै पाहुना खान जाँदैछौँ।
तपाईँहरूलाई एउटा कथा सुनाउँछु है। धेरै अगाडि चाहिँ तातो पानी जाँदा खासा छेउमा एकजना चाइनिजसँग मेरो भेट भयो। भेट भएको दिनदेखि मलाई एकदमै मन पर्यो। पछि एक दुईचोटि कसो साथीभाइको माध्यमबाट अनि कुनै बेला चाहिँ काठमाडौँमै पनि कोसिस गरेर मैले उहाँसँग भेटेँ। धेरै समय भइसकेको थियो। यो नसोचेको लिमीको तिल गाउँमा आउँदाखेरि उहाँसँग फेरि भेट भयो। मलाई चाहिँ अब पहिल्यैदेखि चाइनिज फिल्महरू हेर्ने भएकोले ज्याकी च्यान, जेटली एकदम मनपर्छ। ज्याकी च्यान र जेटली पछिको मेरो फेभरेट चाइनिज मान्छे चाहिँ उहाँ नै हो। अब म केही ढिलो नगरी तपाईँहरूलाई उहाँसँग भेटाउन चाहन्छु। उहाँ चाहिँ हुनुहुन्छ मेरो सेकेन्ड फेभरेट चाइनिज पर्सन। अब उहाँ किन व्यक्तिगत रूपमा भेट भएको छ तर उहाँको यो अचार मलाई यति मनपर्छ कि अब फेरि उहाँसँग हिल्सामा भेट्ने म कोसिस गर्छु। बस हेलो सबैजनालाई गुड मर्निङ। आज चाहिँ हाम्रो अब तिल छोड्ने दिन आएको छ। अब यहाँ निकी दाइको इबीहरूसँग बाई बाई कार्यक्रम हुँदैछ। हाम्रो दिदीहरू चाहिँ अलिक परसम्म जानुहुन्छ अरे छोड्नलाई। एकजना दिदी अलिक माथिसम्मै जानुहुन्छ अरे। आज हामी खास चाहेको भए चाहिँ हिल्सानी पुग्थ्यौँ तर यो हामी जाने ट्रेल भनेको चाहिँ एकदम फेमस एकदमै सुन्दर ओम्मानपेमी ट्रेल अन्तर्गत पर्ने सेक्सन हो। त्यही भएकोले गर्दाखेरि हामी 2 दिन लाएर जान्छौँ। बिचमा एक ठाउँमा क्याम्पिङ गर्छौँ। तिल गाउँबाट हामी निस्केर अहिले आधी घन्टा माथि यो धाराङ आइपुगेका छौँ। यो चाहिँ अर्थमा भन्नुपर्दा रेस्ट गर्ने ठाउँ। त्यही अनुसारसम्म मैदान छ। पहिला यो जुन तिलको नाम रह्यो अनि जुन तिल गाउँ पहिला जहाँ थियो त्यो यही ठाउँ अरे। अब अर्को एउटा कोइन्सिडेन्ट चाहिँ के पर्यो भन्दाखेरि हामी 3 दिन बस्दा अनि हिजो माथि जहाँ जाँदा पनि नदेखेको तर तिल गाउँ छोडेर जाँदै गर्दा यसो पछाडि फर्केर हेर्दाखेरि चाहिँ झलल्ल हाम्रो मेन्दुन हिमाल खुल्या रहेछ। एजिफ टु से ल यही जाने बेला एकचोटि बाई बाई। मेन्दुनको अर्थ चाहिँ 7वटा दबाई रहेछ हाम्रो दाइले भन्ने अनुसार। किन भन्दा चाहिँ यो मेन्दुन हिमालको तलतिर चाहिँ 7 थरीको जडीबुटीहरू पाउँछ अरे। तर आज अब जाने बेला यो हिमाल देख्न पाइयो। त्यसले गर्दा पनि मन अलिकति हल्का भएको छ। राराङमा चाहिँ नर्मल भन्दा अलिकति एक्स्ट्रा अर्डिनरी दाइ छ। चिया पानी खुवाएर अब बिदा गर्दै हुन्छ हाम्रो आमा दिदीहरू। यो चाहिँ अब डिगुङ च्याङलिङबाको यहाँ रेस्ट गरेर उहाँको भोटीको प्रिन्ट बनाउन यसरी उहाँ यसरी बस्नु भएको त्यो डाममा त्यो बनिन्छ। उहाँ चाहिँ लामा ठुलो लामा हो। मासु ल्याएर राखेको चिकन लेग पिस हिँड्दा हिँड्दै चाहिँ हामी एउटा पुरानो पासोमा आइपुगेका छौँ। यो चाहिँ पहिला हाम्रो यहाँ तिल गाउँको मान्छेहरूले थाप्नुभएको पासो रहेछ हिमचितुवाको लागि भनेर। यो चाहिँ अब एकदम सिम्पल मुसाको ट्र्याप जस्तै स्टाइलमा भित्रपट्टि चाहिँ मासु झुन्डाएको हुने
त्यसपछि हिमचितुवा यसरी यहाँबाट छिरेर मासु तान्छ मासु तानेपछि यो ढोका स्लाइड भएर ढक्क बन्द हुन्छ अनि हिमचितुवा ट्र्यापमा पर्ने यो अहिलेको कुरा होइन यो चाहिँ धेरै अगाडिको कुरा हो जुन बेला चाहिँ हिमचितुवाको सङ्ख्या पनि अलिक धेरै थियो गाउँहरू ठाउँहरू चाहिँ अन्टच थियो अनि गाउँ पसेर भेडा बाख्रा याकहरू मारिदिने त्यस्तै प्रकारको दुःख दिने भएकोले त्यसलाई कन्ट्रोल गर्नुको लागि चाहिँ यो दाइहरूले बनाउनु भएको पहिलाको टाइममा बनाउनु भएको ट्र्याप रहेछ तिलबाट हिँडेको झन्डै पौने 3 घन्टा भयो यो ठाउँ चाहिँ आम्जी दुजाफु यहाँनिर चाहिँ पहिला मेडिटेसन गर्ने आमाहरू बस्ने गुफा छ अरे अब यहाँदेखि चाहिँ हाम्रो उकालो झन्डै सकियो तर अब यहाँ 2टा बाटो छ यो बाटो माथि पासको बाटो छ यो चाहिँ अलिक सजिलो बाटो भन्नाले सजिलो आएपछि अलिक वाइडर बाटो भएकोले गर्दाखेरि घोडाहरू चाहिँ उताबाट जानुहुन्छ दाइहरू लिएर अनि हामी मिङमार निक्किँदा चाहिँ यो तलको तेर्सो बाटो जान्छौँ यहीसँगै हामी चाहिँ 4000 मिटरभन्दा माथि फेरि आइसक्यौँ 4100 झन्झन 4100 हाइटमा आइसक्यौँ हामी अहिले चाहिँ यो चाइए नाङखाचोङको लाङ्नामा छौँ यहाँबाट चाहिँ अब उकालो तेर्सो सकेर एकदमै टिपिकल पास आएपछि आउने खालको ओह्रालो चाहिँ हेर्दै गाडी लाग्दो सिधै तल हामी झन् 400-500 मिटरै तल झर्छौँ कि जस्तो लागिरहेको छ यसको स्टिपनेस हेर्दाखेरि यो गुम्बा चाहिँ तिलको गुम्बा बनाउने लामाले पनि मेडिटेसन गर्नुभएको ठाउँ तर हाम्रो सुरुदेखिको सहयात्री मिङमार जो चाहिँ लामा पनि हुनुहुन्छ उहाँले पनि यहाँ बसेर मेडिटेसन गर्नुभएको रहेछ कति यो गुम्बाको नाम कति बस्नुभयो भन्नु त मिङमार यो गुम्बाको त्यो नामको लजावर्जिन भने हो त्यो टिबेटन ठाउँ अब हिमाचलको ठाउँमा हजुर 108 गुम्बा बनाएको छ कुरा गर्छ 108 गुम्बा बनाएपछि यो 107 ए गुम्बा होला 108 को हाल चाहिँ गुम्बाको छ नि म यो 2 साल बसिदियो 2 साल बसिदियो यो महिना 3 महिना अर्को साल 3 महिना पहिलो साल 3 महिना मेडिटेसन बसिदियो खानाको रासन पानी कसरी जुटाउनु हुन्छ खाना पनि आजको हाम्रो गोला ल्याएको छ नि अनि त्यो चाहिँ मलाई यहाँ गोला 4 वटा गोला ल्यायो अनि यहाँसम्म आटा अनि चावल चम्बा अनि सब यहाँ म एक्लै यहाँ बस्थ्यो 1 सालको त अर्को साथी छ साथी त 2 जना बस्थ्यो त्यो किन बस्नु भयो बसेपछि कस्तो लाग्यो भन्नु त मन पनि एकदम त्यो शान्ति आएछ कसरी बस्नुभयो होला भनेर म सोच्छु मेन कुरा नि हाम्रो मिङमारलाई चाहिँ एकदम बोलिराख्नुपर्ने गफ गरिराख्नुपर्ने मान्छे हो अब ती 3 महिना यहाँ बस्दाखेरि कस्तो है इधर जाउँ इधर ल देखाउनु इधर आउनु एउटा मान्छे यहाँ बस्ने हुन्छ ए पूजा गर्ने ये सब आम्नी भनेर हो पहिले त पुराना त्यही घर छ अनि 2020 को एक घर बनायो होला यहाँ आम्नी मेडिटेसन गरेर अनि रात यहाँ सुने भेराइटीबाट केही छैन ए गाउँ कराएपछि सुगा हिउँ आउँदाखेरि ए तातो हुन्छ ए गुम्बाको किचन हो पहिले यहाँ चाहिँ छैन पुरा यो किचन खाना बनाएको यहाँ छ अनि पनीको यहाँ हो यहाँ आउँछ पनि जरुर यहाँ इधर छाउँमा इधर गर्ने अनि पनि यहाँ खाना यहाँ पाउने अहिले त सुकेछ अर्को पनि एकछिन ठुलो पनि त्यहाँ छ यो देखाउन एउटा यो हो
चिज हो यहाँ बस्नेको एउटा मूर्तिको होला पुरानो ए हो मेरो साथी उहाँ बसिदियो म यहाँ बसिदियो रेडिसिङ अब यो गुम्बा अगाडि गुम्बाको सर्ट लिम भनेर हामीले ड्रोन उडाउँदै चाहिँ होइन म पहिले एकदम डराइ नै उडाइरहेको यस्तो ठाउँहरूमा चाहिँ केही स्ट्रेन्ज हुन्छ क्या अलिकति सिग्नलहरू हरेक चिजमा प्रब्लम हुन्छ ड्रोन प्राय अननेचुरल बिहेभ गरेर हुन्छ यहाँ पनि परबाट उडाइसकेपछि उता लिएर राख्छु भन्दाखेरि ड्रोन 81 बत्तिन थाल्यो अनि त्यसपछि मैले यही यहाँ छोड्तेन छ भन्ने पनि थाहा थिएन मलाई यतैतिर भए पनि ड्रोन रिकभर चाहिँ हुन्छ होला भनेर यतातिर ल्याएर यतातिर डिरेक्ट गरेँ यहाँ ठोकियो ठ्याक्कै हाम्रो छोड्तेनकै तल ड्रोन खसिरहेको रहेछ अनि लक्कीली खासै धेरै ड्यामेज भएको छैन अलिअलि ड्यामेज त भएको छ तर पनि जुन पेसमा जुन यो भिरपाखा थियो त्यो हिसाबमा हुनुपर्ने क्र्यासको ड्यामेज चाहिँ भएको छैन क्यामेरा सबै ठिक छ अघि हाम्रो मिङमाले देखाउनु भएको चाहिँ अलिक नयाँ रहेछ तर त्यो बन्नुभन्दा अगाडिको टाइम्सको पहिलाको लामाहरूले बसेर गुफा बस्ने मेडिटेसन गर्ने ठाउँहरू चाहिँ यो भित्ताकै स्ट्रक्चरमा गाह्रो लगाएर राख्नु भएको रहेछ तर अब धेरै टाइम भयो नयाँ बन्यो त्यही भएरै योहरू चाहिँ अहिले बिस्तारै रुइन्समा परिणत हुँदो रहेछ दिलबाट निस्केको करिब 5 घन्टामा हामीले झन्डै 10 किलोमिटर डिस्टेन्स कभर गरेछौँ अनि यो चाहिँ छेक्चाल ग्याङ भन्ने ठाउँ हो यहाँनिर चाहिँ अब हामी एकछिन रेस्ट गर्छौँ अब चिया बनाएर दिउँसोको लन्च जस्तो यहीँ खान्छौँ त्यसपछि यहाँबाट धेरै हिँडिँदैन 1-2 घन्टा हिँडेर फेरि क्याम्प सेटल गर्छौँ बोसो यही भनेको रहेछ एक पिस चाहिँ कस्तो हुँदो रहेछ चाखामै ओ ताली मिठो हुँदो रहेछ त बाँडेर खाम है आहा चिकन खानु नपाएको हेर त सर्लक्कै लेग पिसले एकदमै राम्रो चिकनको धेरै मारिदियो है हरर भएको यसको ट्राई गरौँ है झन् त पिरो छ अरे भन्ने सुनिया है छ्याकछाल गाङमा एउटा दुर्घटना घट्यो घोडामा सामान चढाउने क्रममा बिच्किएको घोडाले मिङमारलाई टोकिदियो आज हामी यहीँ यो जोम्पाल्या भन्ने ठाउँमा क्याम्प गर्ने निधो गऱ्यौँ हामी हिँडेको चाहिँ करिब 8 घन्टा
भएछ अनि डिस्टेन्स पनि राम्रै 15.3 किलोमिटर कभर गर्यौँ यतिले गर्दा भोलि हिल्सा पुग्न हामीलाई निकै सजिलो पर्छ अब यहाँ बगिरहेको पानी पनि निकै मिठो छ अरे हैन अनि एउटा कुरा चाहिँ आज भन्ने एकदम भन्न मन लाग्यो मलाई यो हामी तिल काटेर हिँडेदेखिको यो बाटो यो ल्यान्डस्केप यस्तो काहाली लाग्दो पहरा यति ठुलो पहराहरू छ हैन त्यसमा यस्तो मजाको बाटो के घोरेटो बाटो नर्मली हामी यस्तो बाटो हिँड्दाखेरि चाहिँ दुई खुट्टा पनि मुस्किलले अड्ने बाटो हुन्छ यहाँ चाहिँ काली नै लाए पनि सुइँ बाटो हिँड्ने राम्रो बाटो यो बाटो बनाउने सबै लिमेल अनि लिमेली पुर्खाहरूलाई चाहिँ एकदम ईश्वरी सेवाहरू यार यस्तो खतरा बाटो बनाएको यस्तो ठाउँमा गुड नाइट सबैजनालाई पानी पर्यो भने भित्र आउँ सबैजना अटिहालिन्छ कच्चाकुच गरेर गुड मर्निङ फ्रम जोम्पाल्या अब हामी हिँड्नको सुरसार कम्प्लिट गरिन लागिसक्यौँ सबै सामानहरू प्याक गरेर घोडामा चढाउँदै हुनुहुन्छ अब चाहिँ हामी यहाँबाट माथि लाग्छौँ हामी करिब आज 11 देखि 12 किलोमिटर हिँड्छौँ हिल्सा पुग्नको लागि यो हाम्रो जोम्पाल्यादेखि यो उकालो सकिने बित्तिकै हामीले चाहिँ यो हिल्साको रोड भेटायौँ रोड एजिन अब रोड खनेको छ तर यहाँ गाडी चाहिँ अपरेट हुँदैन रे अहिले चाहिँ हाम्रो यहाँ फुर्गु दाइले फर्केर आउँदा क्याम्प राख्नु लागि भनेर सामानहरू त्यहाँ झाडीमै लुगाएर राख्नु भएको छ फर्केर आएर तपाईँ यहीँ बस्ने दाइ हजुर अघि यहाँ छु यो ठाउँको नाम मानेबिमी पर्छ पहली बाटो यो यहाँ अनि घोलावाला सब यहाँ इधर बाटोमा आउँछ फेरि यहाँ केम यहाँ बासिँदै हुन्छ पहली चाहिँ बाटो त्यही हो तलैबाट है तलबाट बाटो यो एरिया हिँड्दा चाहिँ एउटा भनाइ पनि रहेछ जोम्पाल्याको चाहिँ छुसिम अनि हाम्रो यो मानेपेमीको चाहिँ सेसिम भनेको जोम्पाल्याको चाहिँ पानी मिठो अनि यो मानेपेमीमा पाउने त्यो रोज हिपको चाहिँ स्वाद मिठो अरे एकदम मिठो हुन्छ अरे यहाँतिर चाहिँ ग्रेटिट्युड एक्सप्रेस गर्न चाहन्छु हाम्रो किरण भाइ फ्रम हङकङ यो उहाँले ल्याइदिनु हो गिफ्ट हो अर्को चाहिँ युज गर्नै पाएको छैन थ्याङ्क यू सो मच आधा भयो 2 घन्टा अझै 2 घन्टा छ अब हेर्दा नजिकै देखे पनि अब हिल्सा चाहिँ अझै 2 घन्टा छ अरे यहाँदेखि म त आइपुग्यो होला सुतिर टेस्टी बियरले नुहाउनेहरू सुनेको थियो होला बियरसँगै बिस्कुट हेर्नुहोस् बिस्कुट चाहिँ खान्छ पहिलोपल्ट हाम्रो यो हिमी स्टाइल हो नि त
अहिले हामी अब यो साङ्गो भन्ने एउटा लाग्नमा पुगेका छौँ अनि यहाँबाट यता पूर्व पश्चिमतिर हेर्दाखेरि चाहिँ यो हाम्रो बोर्डर हिल्सा बोर्डर देखेर छौँ अनि यो माथि हाम्रो तिब्बतको खोजेर गाउँ तलपट्टि चेकपोस्ट चाइनिज चेकपोस्ट अनि हाम्रो चेकपोस्ट तल सानो गेट देखिरहेछ रातो गेट अनि त्यस खोला पारे चाहिँ अहिले हिल्सा हाम्रो बजारै भनौँ अलि ठुलै घर रहेछ त्यो देखिरहेछौँ यो माप्चा खपप यो तगलाकोट पुराङ माप्चा खपप भन्छ यो तगलाकोटबाट जुन आउने यो चाहिँ हाम्रो कर्णाली रिभरको एउटा मेन ट्रिब्युटरी हो यो चाहिँ हाम्रो उता लिमीबाट आएको उता मिसिन्छ नि अनि त्यो मिसेर उता त्यो सिमकोटको मुनिबाट तल गएर कर्णाली नदी 2013 मा यहाँको फोटो चाहिँ मेरो भाइले खिचेर ल्याएको थियो त्यो बेला देख्दा र अहिले देख्दा कम्प्लिटली डिफ्रेन्ट रहेछ त्यो बेला नेपाल साइडमा चाहिँ एउटा सानो झुपडी मात्रै थियो अनि चाइना साइडमा त अलरेडी वेल कन्स्ट्रक्टेड एउटा त्यो भन्सार नाका जस्तो नै थियो चाइनिजहरूको पनि धेरै चिज बनिसकेको रहेछ अहिले अनि एउटा मनमा लागेको कुरा यदि कोही नयाँ आछ म्याप स्याप केही पनि छैन नक्सा केही छैन अनलाइन केही छैन भने पनि नेपाल र चाइना कसरी छुटाउनुहुन्छ भन्नु भने त्यो ट्याक्क त्यो बाटो हेऱ्यो भने ठ्याक्कै छुटिन्छ अब देशको अवस्थाको फरक उनीहरू कहाँ छ हामी कहाँ छौँ चाहिँ ट्याक्कै छुट्ने ठाउँ हो यो देखिहाल्नुभयो हामी अब हिल्सा आइपुग्यौँ सो तपाईँहरू सबैलाई वेलकम टु नेपालमा स्वागत छ हिल्सा बजार हामीले देखिहाल्यौँ माथिबाट चाइना साइड कति राम्रो छ हाम्रो अलिकति पछाडि छ भन्ने जस्तो लाग्यो पनि यहाँ आएपछि मैले एउटा कुरा रियलाइज गरेँ हाम्रो स्वाग भन्छ नि अर्कै रहेछ क्या चाइनाबाट गाडी मगायो टक्कै यहाँ ल्यायो डस्टबिन बनायो यतिको भनेको कहीँ सक्छ हाम्रो नेपाली डस्टबिन देखाइदेऊ त यता ल ठ्याक्कै हामी 12 बजे हिल्सा आइपुग्यौँ हाम्रो आजको प्लान चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो ताराको फ्लाइट कन्फर्म भयो भोलिको भने चाहिँ हामी आजै सकेसम्म आजै हिँड्छौँ भएन भने चाहिँ अब अलिकति टाइम लिएर धेरै रस नगरी जान्छौँ अहिले हामीलाई त्यो ज्याम्पालो नाम एक्ज्याक्ट कन्फ्युज भयो त्यहाँदेखि यहाँ आइपुग्नलाई 9.2 किलोमिटर मात्र रहेछ दूरी चाहिँ हामी अनि पौने 5 घन्टा हिँडेछौँ फुर्बु दाई हिल्साबाट आजै फर्किन लाग्नु भएको थियो निक्की दाईले बाटो खर्च दिन खोज्नुभयो उहाँले मरिगए लिन मान्नु भयो धेरै बेरको रस्साकस्सीपछि बल्ल लिनुभयो यो हिल्सामा खाना खाएसँगै हाम्रो फुर्बु दाइ चाहिँ तिल फर्की चाहिँ हुन्छ त्यही भएर यो चाहिँ हाम्रो उहाँको लागि एउटा बिदाई टोस्ट सबैजनाले दिन लाग्छौँ है र अब अनफर्चुनेटली हाम्रो चाहिँ भोलिको टिकट नहुने भयो त्यही भएर आज हामी हिल्सै बस्छौँ तर हाम्रो फुर्बु दाइ चाहिँ हामीसँग तिलदेखि हुनुहुन्छ तिलको बारे एक दुई शब्द भन्नु पनि भएको छ अनि बाटोमा हरेक ठाउँमा हाम्रो मिङमार घाइते भएपछि त आज सबै चिज उहाँले ह्यान्डल गरिरहनु भएको थियो यहाँसम्म छोड्न आइदिनु भयो अब उहाँ चाहिँ आज फर्किँदै हुनुहुन्छ धेरै धेरै धन्यवाद शुभयात्रा राम्रोसँग जानु होला है फेरि भेट्छौँ तपाईँहरूलाई पनि अब तिल आउनु छ अथवा लिम भ्याली छ भने दाइलाई पनि यसो सम्पर्क गर्नुभयो भने चाहिँ हामी सकेसम्म दाइको कन्ट्याक्ट इन्फर्मेसन पनि राखिदिन्छौँ है ल हस् तपाईँ फेरि पनि हजुर शुभयात्रा रेडेम्ची ल है त बाई बाई रेडेम्ची
गाइस हामी पुगेछौँ नेपाल र चाइनाको 8 नम्बर किल्ला बोर्डर हिल्सामा। यो दिन हामी पुरै फुर्सदमा थियौं। सीमा चेकपोस्टको चहल पहल र डोजर हेर्दै समय कटायौं। नाका खुलेकाले सोनाम यतैबाट ताक्लाकोटतिर लागे। दुई देशको सीमाका परिदृश्य भिन्न थिए। यता कच्ची धुलो सडक, साना घर, उता पक्की सडक, बडे मानका बिल्डिङ। यता मक्किएको पुरानो नेपालको झण्डा, उता नयाँ रेशमी चिनिया झण्डा। यतातिरबाट थुप्रै मान्छे उता प्रवेश गर्दै थिए, उताबाट भने गाडीका गाडी सामान नेपाल प्रवेश गर्थे। यता छिर्ने मान्छेहरू छिटफुट हुन्थे, तर ती पनि प्रायजसो रोजगारी र विभिन्न कामको सिलसिलामा ताक्लाकोट पुगेका नेपाली नै थिए। यता स्वतन्त्रता थियो, पारी समृद्धि। अब आज हाम्रो गाडी चाहिँ बिहानै ढिलोमा 12-1 बजीसम्म आउँछ भनेको, तर अहिले 3 बजिसक्यो, गाडी आएको छैन। अब हिजो अस्ति हिँडाइले चिसोले थकाउँथ्यो, आज चाहिँ हामीलाई यो पर्खाइले सिकिस्त बनाइसक्यो। पर्खिनु पनि गाह्रै चिज हो, धेरै गलाउँदो रहेछ पर्खाइले पनि। अब हिजो दिनभरि हिल्सा बजारमा खोज्दा पनि भेट्न नसकेको मेरो प्रिय मान्छे चाहिँ धन्यवाद प्रिय मान्छेलाई भेटाइदिनु भएकोमा। बेलुकी पख हाम्रो सिमीकोट जाने गाडी हिल्सा आइपुग्यो रे भन्ने खबर आयो। नाम्खा गाउँपालिका चाबिक 4वटा गाविस मिलेर बनेको लिमी अनि मुचु, खङ्गाल गाउँ र हेप्का चीनसँग जोडिएको 2419 वर्ग मिटरमा 6000 को रेसियोमा जनसङ्ख्या छ। भौगोलिक हिसाबमा सबभन्दा ठुलो गाउँपालिका, भूगोलको हिसाबले ठुलो भयो, तर एकदम विकट। यो गाउँपालिकाभित्र एउटै धर्म, एउटै संस्कृति, एउटै पहिचान बोकेको समुदायहरूको बसोबास भएको समुदाय छ। लामा भनेको यो पदावली मात्रै हो कि तपाईको जात होइन, र कतिपयले तामाङ लेखेको छ। खास यो भूगोलमा बसेको सबै भोट समुदायको पुरानो हाम्रो पुर्खाहरूले चाहिँ भोटे भनेर लेख्थे। नाम्खा गाउँपालिकाको सबभन्दा ठुलो एरिया वडा नम्बर 6 लिमी एरिया चाहिँ सबभन्दा पिछडिएको 6 महिना ब्लक हुने नाका हो। लिमीको बारेमा वर्णन गर्दाखेरि सम्भावना बोकेको ठाउँ हो। हामीले चाहिँ लाप्चा क्षेत्रबाट मानसरोवर कैलाश दर्शन गर्न सक्छौँ। हालसालै हामीले एउटा शिवकुण्ड पत्ता लगाएका छौँ। लिमीमा चाहिँ 3टा गुम्बा छ, जसमध्ये हालजीमा रहेको रिन्चेलिन गुम्बा चाहिँ 11औं शताब्दीदेखिको ऐतिहासिक हिसाबले, सांस्कृतिक हिसाबले र भौगोलिक हिसाबले यो चाहिँ भविष्यमा ठुलो सम्भावना बोकेको ठाउँ छ पर्यटकीय हिसाबले। नाम्खा गाउँपालिकाको समग्र हिसाबमा भन्दाखेरि जनचेतनाको अलिकति कमी। सो ठाउँबाट अहिलेसम्म धेरै कम छ सरकारी निकायमा काम गर्नलाई। हामीले अब विकास गर्ने क्रममा एक गाउँदेखि अर्को गाउँसम्मलाई पनि रोडहरू, बिजुलीको एक्सेसहरू पुर्याउँदाखेरि एकदम हाई कस्टली लाग्ने। राज्यको नीति के छ भन्दाखेरि भूगोलको हिसाबले चाहिँ बजेट त उगाउँदैन, जनसङ्ख्याको हिसाबले बजेट उगाउने। भूगोलको हिसाबमा पनि राज्यले चाहिँ बजेटको व्यवस्थापन गर्नुपर्छ। विकटताको हिसाबमा पनि ध्यान जाओस् भन्न चाहन्छु। सिमीकोट पुगेर
हामी विजय दाईको होटलमा रोकियौँ। पर्यटकीय सिजन सुरु भएकाले हुम्लामा उडानहरू निकै कम भएको थियो। धेरै यात्रुहरू समस्यामा परेर सिमीकोटमा हफ्तौं अड्किएका थिए। अब हामी पनि टिकट नपाउन्जेल यहीँ बस्न बाध्य थियौं। सिमीकोटको रनवेमा आज पनि प्लेन कुदेन। हाम्रो आशा थियो 2 बजेसम्ममा प्लेन आउला, तर नआउने कुरा हो। सो अब एक दिन वेस्टेड। अब हामीलाई अर्को के आश भने अब भोलिको आश छ। भोलि चाहिँ बिहानै जस्तो आउने कुरा छ। भोलि पनि चान्सेस भनेको आज हिजो जस्तो कुरा थियो त्यही नै छ। अब यो बारेमा चाहिँ अझै बढी भन्नु छ मैले। हाम्रो सुदूरपश्चिम कर्णाली प्रदेशमा चाहिँ जब यो दसैँ तिहारको स्पेसली जब यो टुरिस्ट सिजन आउँछ नि, एयरपोर्टहरूमा चाहिँ एकदमै क्राइसिस हुन्छ कि। यहाँको यस्तो मजाले वेल मेन्टेन एयरपोर्ट छ, प्यासेन्जरहरू नभएको भने एकदमै धेरै छ, तर अलमोस्ट सबै फ्लाइटहरू चाहिँ डेभिएट हुन्छ कि अर्कोतिर। यस्तोको लागि मर्निङ सबैजनालाई सिमीकोटबाट। अब आज चाहिँ हामी भगवान्ले साथ दियो भने हुम्ला छोडेर जाँदैछौँ। अनि यो यात्राभरि हामीले धेरैचोटि नाम लिएको थियौँ एउटा विजय दाई धन्यवाद, विजय दाई धन्यवाद भनेर। उहाँ नै हो हाम्रो विजय दाई। अस्ति आउँदाखेरि कारणवश दाईकोमा बस्न पाइएन, तर ट्रिपभरि दाईले डाइरेक्टली इन्डाइरेक्टली धेरै सहयोग गर्नुभएको छ। प्लस कोइन्सिडेन्टली दाईको बस ठ्याक्कै हामी सँगसँगै गयो। त्यति भएर अब अर्कोचोटिको लागि फेरि थाती राख्दै दाइले चाहिँ धेरै धेरै धन्यवाद है। भाइ अब फेरि हुम्ला नबिर्सिनु होला। कहाँ बिर्सिनु, फेरि आउन होला। यता पनि छ, उता धेरै ठाउँ घुम्नु बाँकी छ। शुभ यात्रा। भाग्यवश हामीले भोलिपल्टकै टिकट पायौँ र नेपालगञ्ज फर्कियौँ। विवेकको त्रिवी प्रवेश परीक्षा मिति अनपेक्षित रूपमा अघि सरेकाले हामी यात्राको अन्तिम खण्ड स्थगित गरी फर्किन बाध्य भयौँ। तर पनि करिब 1 दशक पुरानो लिमी पुग्ने तृष्णा अन्ततः मेटिएको छ। 22 दिने उपल्लो हुम्लाको यात्रा सदा हाम्रो लागि यादगार रहिरहनेछ। यो 10 वर्षको अन्तरालमा हुम्ला धेरै परिवर्तन भएको छ। रेलको बाटो भन्ने गीत अहिले असान्दर्भिक भएको छ। हुम्लामा मोटर बाटो पुगिसक्यो। लाप्चाबाट कैलाश मानसरोवर दर्शनको अनुभव र छोलामक्योकको यात्रा विशेष छ। लिमीका 3 प्राचीन गाउँ हाल्जी, जाङ र तिल आफैमा संस्कृति र इतिहासका जीवित सङ्ग्रहालय हुन्। सिमीकोटपछि पर्ने गाउँहरू ताक्ची, ऐटाको तातोपानी, निङ उपत्यकाका विशाल पाटन र निङ खोलाले प्रशस्त पर्यटकीय सम्भावना बोकेका छन्। ठूलो क्षेत्रफल र न्यून जनघनत्वका कारण वातावरणीय रूपमा लिमी तुलनात्मक रूपमा अझै पनि धेरै संरक्षित छ। दुर्लभ हिमाली वनस्पति, वन्यजन्तु, प्रवासी चराचुरुङ्गीका लागि यो सुरक्षित आश्रय हो। विगत केही वर्षमा यहाँ नयाँ प्रजातिका जीवजन्तु पत्ता लागेका छन्। त्यही कारण वातावरणविदका लागि पनि लिमी
आकर्षक शोधस्थल बनेको छ। यिनै सम्भावना र सडकको पहुँच पुगे पनि हुम्लाको मुहार भने पुरै फेरिएको छैन। कोभिडपछि यहाँको पर्यटनले राम्रै मार खेपेको छ। महामारी, स्वास्थ्य र शिक्षा लगायतका आधारभूत सुविधाबाट वञ्चित कष्टकर हिमाली जीवनका कारण लिमीका गाउँहरू बिस्तारै रित्तिँदैछन्। यातायातको सुविधाले बसाइसराई सोचेभन्दा तीव्र हुँदै गएको छ। हिमाली क्षेत्र भएकै कारण ग्लोबल वार्मिङ र जलवायु परिवर्तनले यहाँको भूगोल, गाउँ बस्ती प्रत्यक्ष जोखिममा छन्। हालजी र यहाँको गुम्बा गाउँमाथिको हिमनदी सङ्कुचनका कारण सधैँ खतरामा छ। यी सबै चुनौतीका बावजुद हुम्लाको अलौकिक भूगोल, सांस्कृतिक सम्पन्नता, धार्मिक महत्त्व, जैविक विविधता लगायत अनगिन्ती विशेषताहरूलाई उपयुक्त प्रचार प्रसार र व्यवस्थापन गर्न सकिए नेपालकै दुर्गम यो भेगमा धेरै सकारात्मक परिवर्तनहरू अवश्य आउनेछन्। सडक बाटोले उघारिदिएको ढोका र पर्यटन सम्भावनाबारे लिमेलहरू सचेत छन्। कैलाश मानसरोवर दर्शनकै कारण धेरैको आँखामा हुम्ला र लिमी परेको छ। हाम्रो आशा र विश्वास छ हुम्लामा अब मोटर मात्रै होइन, विकास र समृद्धि पनि पुग्नेछ। यहाँका स्याउ, सिस्नु र रोझिपका जुसले राम्रो बजार पाउनेछन्। पर्यटकीय सिजनमा पनि सिमीकोटमा नियमित उडान हुनेछन्। हालजीमा बन्दै गरेको विद्यालयले लिमीका केटाकेटी गाउँमै खेल्ने पढ्नेछन्। ताक्लाकोटभन्दा राम्रो कमाई गाउँमै हुनेछ। उजाड हुँदै गएका गाउँहरूमा फेरि स्थानीयको चहल पहल फर्किनेछ। सक्ने नसक्ने सबै हाँसी खुसी आफ्नै थाथोलोमा रमाउनेछन् र हामी फेरि हुम्ला पुग्नेछौँ। तासिदेले रेरिम्ची। घुमन्ते घुमन्ते हामी सबै घुमन्ते